नमस्कार. आज अब अहिले तपाई समक्ष कक्षा 7 को कारक र विभक्ति को पहिलो पाठ सकियो, दोस्रो सकियो र तेस्रो पाठ लिएर आएको छु. कारक र विभक्ति विषयमा तपाईले के बुझि सक्नु भयो भन्दा, कारक भनेको के हो? क्रिया सँग सम्बन्ध राख्ने संज्ञा वा सर्वनाम को विभिन्न अवस्थालाई कारक भनिन्छ. कारक 8 किसिमका हुन्छन्, अनि कर्ताले कर्मलाई आदि ती कारकका 8 प्रकार पनि तपाईले बुझिसक्नु भएको छ. तिनीका चिन्हहरू के हुन् कारकका, अनि कारकको चिन्हलाई के भनिन्छ, विभक्ति भनिन्छ, कारकको चिन्हलाई विभक्ति भनेर पनि जान्नुभयो. कारकका चिन्हहरू के हुन्, कुन कारकका भनेर जान्नुभयो. कर्ताको ले र करणको लेमा के अलग फरक छ भन्ने कुरा पनि जान्नुभयो. र यसरी विभिन्न कारकका चिन्हहरूसँग पढ्दै पढ्दै तपाई सम्बन्ध कारकको किन को काकी समान आएर तपाईले हिजो पढ्नु भएको छ. जस्तै को प्रयोग कसरी हुन्छ भन्दा, यो एक वचनमा हुन्छ. जस्तै भाइको किताब मेरोमा छ, भाइको किताब. र यसरी काको प्रयोग कसरी हुन्छ भन्दा, का बहुवचनमा र आदरार्थीमा प्रयोग हुन्छ भन्ने कुरा पनि मैले तपाईलाई भने. बहुवचनमा साथीहरूका घरमा गएको थिएँ भनेको साथीहरूका बहुवचन भएकोले गर्दा का प्रयोग भयो. अनि अनि आदरार्थीमा हुन्छ तपाईलाई कुन वाक्य प्रयोग, नेहरूका पिताजी भनेर मैले भने भने नेहरू आफै आदरार्थी भएको हुनाले गर्दा उनका पिताजी पनि आदरार्थी भएको हुँदाखेरि नेहरूका भनेर प्रयोग गरियो. जुन त्यही गरेर आदरार्थीमा पनि का हुन्छ. र कि चाहिँ स्त्रीलिङ्गीय प्रयोग हुन्छ. सीता कि आमा अथवा श्याम कि आमा, अगाडिको शब्द पुल्लिङ्ग होस् कि स्त्रीलिङ्ग होस्, आमाको कारणले गर्दाखेरि अगाडिको संज्ञा शब्दमा अथवा सर्वनाम शब्दमा की प्रयोग हुन्छ. यो हामीले पढिसक्यौँ. अब हामी फर्दर अझै पढ्ने हुन्छौँ सम्बन्ध कारकका अरू चिन्हहरू. अब सम्बन्ध कारकका अरू चिन्हहरू के हुन् र कसरी प्रयोग हुन्छन् भन्ने कुरा तपाईँहरूसँग म राख्न गइरहेको छु. र सम्बन्ध कारकका चिन्हहरूमा विशेष गरेर हामीले पढ्यौँ को का कि को प्रयोग. अब को का किदेखि बाहेक अब नो नानी अनि रो रारी पनि सम्बन्ध कारकका चिन्हहरू हुन्. अब विशेष गरेर को काकीलाई पढाएर नो नानी रोरा अनि रोरारी पनि यसरी प्रयोग हुन्छ भनेर छोडिदियो भने तपाईँले रोरारी र नो नानी कहाँ प्रयोग भयो, कसरी प्रयोग भयो, पछि गएर कक्षा 10, 11, 12 अथवा कहीँ गएर सोध्नु पर्दा तपाईँलाई आफूलाई असजिलो पर्छ. अनि त्यसले गर्दा जानिएको हुँदैन. र अहिले नै यो कुरा म तपाईँलाई प्रष्ट गर्न गइरहेको छु. अब हेर्नुहोस्, यहाँ भनिएको छ, यहाँ हेर्नुहोस्, यहाँ भनेको छ को काकी. को काकी विभक्ति चिन्हमा म अथवा आफू प्रयोग हुँदा को काकीको ठाउँमा क्रमशः भनेको को काकीको ठाउँमा रो रारी अथवा नो नानी प्रयोग हुन्छ. म भयो भने रोरारी हुन्छ, मेरो मेरा मेरी. अनि आफू मलाई आफूलाई स्वयंलाई त्यहाँ देखाउनु छ भने नो नानी, आफ्नो आफ्ना आफ्नी भनेर प्रयोग हुन्छ. अब हेर्नुहोस् यहाँ पनि स्त्रीलिङ्गमा हो कि बहुवचनमा हो कि एक वचनमा, कोकाकी जस्तै नै हो. यहाँ हेर्नुहोस् अब जस्तै रोको प्रयोग कसरी गरिन्छ भन्दा, यो मेरो घर हो. कसको घर हो, मेरो. मेरो शब्दमा मसँगमा के छ भन्दा चाहिँ म जोक र ओका विभक्ति बराबर मेरो भएको हो. यो मेरो घर हो अथवा तेरो, यहाँ पनि रो भए प्रयोग भएको, तेरो भाइ कता गयो. एक वचनमा प्रयोग हुन्छ, बहुवचनमा प्रयोग हुँदैन. त्यस्तै प्रकारले अब मेरा बाबा सैनिक हुन्. कसका बाबा, मेरा बाबा. र मेरामा बाबा आदरार्थी भएको हुनाले गर्दा यहाँ मेरा भयो. त्यस्तै प्रकारले यो आदरार्थी हुँदाखेरिको कुरा हो. जस्तै मेरा साथीहरू आए, अब साथीहरू भनेर बहुवचन हुँदाखेरि के भयो, यो मेरा भयो. बहुवचन हुँदाखेरि भनेको रा काको राको अनि ना विभक्ति, ती तिनवटा विभक्तिहरू बहुवचनमा र आदरार्थीमा प्रयोग हुन्छ. त्यस्तै प्रकारले अब रीको कुरा गरौँ, मेरी आमा आइन. मेरी मेरी किन, आमाले गर्दाखेरि. मेरी आमा आइन् भने पनि, मेरी दिदी आइन् भने पनि, मेरी दिदी गइन् भने पनि, मेरी बहिनी आई भने पनि, मेरी भाउजू आइन् भने पनि, मेरी सानीमा जे भने पनि, यो जुन स्त्रीलिङ्गी
आमा भन्ने शब्द अथवा यो दोस्रो जुन शब्द चाहिँ स्त्रीलिङ्ग भएको हुनाले गर्दा मेरीमा के भयो री लाग्यो स्त्रीलिङ्गी शब्दमा मात्रै रीको प्रयोग हुन्छ स्त्रीलिङ्गी शब्दमा मात्रै कीको प्रयोग हुन्छ अब नो नानी यो आफ्नो घर हो आफ्नो आफू भन्नेमा बुझ्यो यो आफ्नो घर हो यो मेरा यी यो मेरो आफ्नो भाइ हो हेर्नुहोस् है यो मेरो आफ्नो भाइ हो संजुग दन्तिन अवकर आफ्नो आफ्नोमा कुन विभक्ति लागेको छ नो लागेको छ आफ्नामा कुन चाहिँ विभक्ति लागेको छ ना कुन चाहिँ कारकको सम्बन्ध कारकको यसरी छुट्याउनु पर्नेछ त्यो कर्ताले कर्मलाई करण लिलाईबाट पानी छ कण्ठस्थ छ इक्जाममा सोध्यो भने कर्ताले कर्मलाई आज्ञा दिएर पुरा फुल मार्क्स आयो तर वाक्यमा प्रयोग गर्दाखेरि कहाँनिर कुन विभक्ति लागेछ भनेर सोद्धाखेरि अलमल्ल पर्यो भने पढेको बेकार भयो पढेको कुरा चाहिँ काममा प्रयोग गर्नुपर्छ प्रयोगमा ल्याउनुपर्छ तर रटेर पढेर अङ्क पनि बेसी ल्याएर पछि गएर अलमल्ले पर्ने काम गर्नु हुँदैन अब यस्तै प्रकारले नाको कुरा गर्नु हेर्नुहोस् है त ना ना आफ्ना आफ्ना किताबहरू मिलाएर राख आफ्ना नाको प्रयोग त्यस्तै प्रकारले आफ्ना बाबाको इज्जत गर बाबा आदराती भएकोले गर्दा अनि किताबहरू बहुवचन जहाँ पनि ना रा काको प्रयोग बहुवचन र आदरातीमा हुन्छ निको प्रयोग अब यसरी तपाईँलाई थाहा भइसक्यो निमा आफ्नी आमाको आशिष भए भयो आफ्नी आमाको अब यो आफ्नी आमाको कारणले गर्दाखेरि नि लागेको र आमा यो को विभक्ति त आमाको जुन सम्बन्धको आमा हो र यहाँ पनि विभक्ति लागेको छ एउटा वाक्यमा दुईवटा तिनवटा चारवटा विभक्ति लाग्न सक्छन् केही ठुलो कुरा छैन र यो विभक्ति चाहिँ के हो को विभक्ति हो सम्बन्धकै को विभक्ति हो अनि यो चाहिँ आशिषको कारण लागेको हो अनि यो नि चाहिँ आमाको कारण लागेको हो रिता मेरी यहाँ पनि री विभक्ति लागेको छ आफ्नै यहाँ पनि विभक्ति लागेको छ नि बहिनी हो बहिनीको कारणले नि अनि आफ्नी यो स्त्रीलिङ्गी भएको हुनाले गर्दा यहाँ पनि रि प्रयोग भयो र यसरी एकपल्ट फेरि म तपाईँहरूलाई भन्दैछु ओ काकी रो रारी नो नानी सम्बन्ध कारकका चिन्हहरू हुन् र यहाँनिर कसैको सम्बन्धको अवस्था बुझाउँछ को एक वचनमा प्रयोग हुन्छ यो भाइको कलम हो अनि को का बहुवचनमा प्रयोग हुन्छ र आदरातीयमा प्रयोग हुन्छ भाइका साथीहरू आए भाइका त्यही भाइको अवस्था भयो साथीहरू भएर बहुवचन भएर अनि कारकका सम्बन्ध कारकका कुरा के जति त्यो कुरा तपाईँलाई मैले यो पनि राखेँ अब आयो अधिकरण कारक अधिकरण कारकको चिन्ह हो मा कुनै व्यक्ति वा वस्तुको क्रियाको आधार बुझाउने पदलाई अधिकरण कारक भनिन्छ आधार बुझाउने कुन आधार बुझ्छ जस्तै फल रुखमा फल्छ फलको आधार के हो रुख अब त्यस्तै प्रकारले कलम मेरो हातमा छ कलम कहाँ छ मेरो हातमा छ कलम के को आधारमा छ हातको आधारमा छ त्यस्तै तलतिर किताब टेबलमा छ किताब के माथि छ टेबलमा केमा अडिएको आधार के छ टेबल छ त्यस्तै अर्को साथी गाडीमा छ साथी केमा बसेको छ गाडीमा बसेको छ आधार के हो जुन ठाउँमा आधार भन्ने कुरा बुझाउँछ त्यो पदमा त्यो शब्दमा प्रयोग भएको विभक्ति अधिकरण विभक्ति हो र अधिकरण विभक्तिको चिन्ह मा हो र यो मा अधिकरण विभक्तिको चिन्ह पनि हामीले के गर्नुपर्छ लेख्दाखेरि वाक्यमा जोडेर लेख्नुपर्छ जस्तै मानिलिनुहोस् ताब टेबल अलि पर गएर म आकर मा अनि अलि पर गएर छ लेख्यो भने चाहिँ यो किताब शब्द लेखेको ठिकै छ किताब ठिकै लेख्नुभयो अनि टेबल पनि ठिकै छ टेबलको बल टेबल ठिकै छ अनि मा पनि लेखेको त ठिकै छ हिजो तर यो टेबलसँग डीको बराबर बनाउनु भएन डीकोले जोड्नु भएन त्यसले गर्दा यहाँ अशुद्ध हुन्छ त्यसले गर्दा चाहिँ के हुन्छ विभक्ति जहिले पनि अगाडिको शब्दसँग जोडेर लेख्नुपर्छ मैले अहिलेसम्म पढाउँदा तपाईँलाई कतिपल्ट भनिसकेँ जोडेर लेख्ने कुरा मात्रै कारक
मा तपाईं शुद्धता आइहाल्छ अब सम्बोधन सम्बोधन कारक भनेको यो अन्तिम कारक हो र ए हे हो अहिले सम्म म तपाईलाई के भन्दै थिए जोडेर लेख्नु पर्छ जोडेर लेख्नु पर्छ जोडेर लेख्नु पर्छ तर यस्तो एउटा कारक छ जुन कारकको चिन्हलाई हामी जोडेर लेख्दैनौ प्रश्न पनि आउँछ कक्षा 9 तिर 10 तिर प्रश्न आउँछ कुन कारकको चिन्ह चाहिँ अघिल्लो संज्ञा या सर्वनामसँग जोडेर लेखिदैन भनेर तपाईलाई पनि सोध्न सकिन्छ र तपाईको अभ्यासमा पनि हुन सक्छ र सम्बोधन कारकको चिन्ह जोडेर लेखिदैन सम्बोधन कारकको चिन्हको कुरा गर्नुपर्दा अब हेर्नुस् यहाँ कसैलाई बोलाउँदा अथवा हपार्दा प्रयोग हुने संज्ञालाई सम्बोधन कारक भनिन्छ बोलाउँदा फेरि त्यसै गरेर सम्बोधन गर्दा फेरि उदाहरण यहाँ हेर्नुस् ए नानी यता आऊ ए नानी नानीलाई बोलाइयो त्यो ए नानी भन्ने जुन दुईटा शब्द छ हेर्नुस् यहाँ हेर्दै हुँदैछ जोडिएन हे भगवान के भयो अब हे भगवान के भयो अब यसले खुशी पनि जनाउँछ चाहिँ चाहिँ निराशा जनाउँछ चाहिँ अचम्म पनि जनाउँछ ए नानी यता आऊ बस अब त्यहाँदेखि हे भगवान भन्नेबित्तिकै बा केही अचम्मको कुरा भयो कि बा निराशाको कुरा भयो कि भन्ने हुन्छ ए नानी हो के गर्दैछौ हो भनेर भन्यो भने ए पनि सम्बोधन कारक हो पनि हो बिचमा नानी मात्रै अलग छ तर ए पनि हो पनि जोडिएको छैन सम्बोधन कारकको चिन्ह जोडेर लेखिँदैन यसको आफ्नो विभक्ति छैन यसलाई आठवटा कारकमा यसलाई अष्टम विभक्ति भनेर भनिँदैन सप्तमी विभक्तिसम्म मात्रै कारक छ त्यसैले गर्दा यो कुरा याद गर्नुहोस् यहाँ मुनि तपाईँको रातो अक्षरमा यही कुरा नै लेखिएको छ कुन कारकको चिन्ह जोडेर लेखिँदैन सम्बोधन कारकको चिन्ह जोडेर लेखिँदैन र अन्तमा तपाईँलाई फेरि यो सबै कुरा जनाउनको लागि यो अब रिभिजन भनौँ राख्दैछु हेर्नुहोस् कारकका चिन्हलाई के भनिन्छ विभक्ति भनिन्छ विभक्ति भनेको के हो कारकका चिन्हलाई विभक्ति चिन्ह लेख्दा कसरी चछरेको हन संयुक्त छटाई चिन्ह है चछरेको हन संयुक्त चिन्ह न संयुक्त ह होइन ह संयुक्त न हो चिन्ह अब हेर्नुहोस् यहाँनिर किताबमा बडा जस्ता कस्तै चार्दा यहाँ गल्ती भएको छ यहाँ सही लेखिएको छ चिन्ह कसरी लेख्छ भन्दा चाहिँ पहिला त छटाइक त्यहाँदेखि ह लेखेर अनि यस्तै भुइँमा न लेख्न सकिन्छ यसरी पनि लेख्न सकिन्छ होइन भने त छटाइक लेखेर त्यहाँदेखि ह लेखेर यसमा हलन्त लगाएर अनि दन्तिन लेख्न पनि सकिन्छ यो ह अनि न न चाहिँ प्रष्ट छ संयुक्त होइन बस अब यो या यो चिन्ह जुन चिन्ह मैले यहाँनिर तपाईँहरूसँग किताबबाट जस्ताको जस्तै कपी एन्ड पेस्ट गर्दा गल्ती भएको हो र चिन्ह यसरी लेखिन्छ अब कारकका विभक्ति प्रथम द्वितीय तृतीय चतुर्थी पञ्चमी षष्ठी इत्यादि गरेर सप्तमी अनि कारकका विभक्ति भयो सप्तमी विभक् कारकको सप्तमी कारक कुन हो भन्यो भने अधिकरण यसको चिन्ह के हो भन्यो भने मा त्यस्तै प्रकारले द्वितीय कारक कुन चाहिँ हो भन्यो भने कर्म यसको चिन्ह के हो भन्यो भने लाई चतुर्थी कारक कुन चाहिँ हो भने सम्प्रदान यसको चिन्ह के हो भन्यो भने लाई त्यस्तै प्रकारले अपादान कारकको विभक्ति के हो भन्यो भने पञ्चमी कारक हो र यसको चिन्ह के हो भन्यो भने देखिदेखिबाट अनि सम्बन्ध कारकका चिन्हहरू के हुन् भन्यो भने पोकाकी रोरारी नोना नि यो कुरा जान्नु पर्यो अब ती कारकलाई अब तपाईँ अघिदेखि नै पढ्दै आएको छु अस्तिदेखि नै तिन दिन भयो अब यहाँ कसरी प्रयोग गर्ने फेरि भन्दैछ है कारकर्ताले कर्मलाई करणलीबाट सम्प्रदानलाई अपदानदेखिदेखिबाट फरर तपाईँलाई याद छ तर तपाईँले वाक्यमा प्रयोग गर्दा छुट्याएर लेख्नुभयो भने त्यो तपाईँले याद गरेको केही काम लागेन के चाहिँ गर्नुपर्छ भन्दा वाक्यमा प्रयोग गर्दा कारकका चिन्हहरूलाई जोडेर लेख्नुपर्छ अघिल्लो शब्दमा बस त्यति जान्नुभयो भने तपाईँले कारक राम्ररी बुझेको जानिन्छ अब हेर्नुहोस् भाइले काम गर्यो कसले काम गर्यो भाइले काम गर्यो भाइले हो भाइलाई पढ्न दियो मैले भाइ भाइ शब्द बेसी प्रयोग गरेको छु किनभने भाइ लेख्दा धेरैले भ आकर बढाई भाइ लेखिदिएको हुन्छ र भाइ चाहिँ भ आकर बढाई हुँदैन भाइ भनेको पुल्लिङ्गी शब्द पुल्लिङ्गी शब्दको अन्तमा ह्रस्व हुन्छ अनि यहाँ भ आकर बढाई हुँदैन बढाई लेख्नु मिल्दैन भ आकर छट्टाई भाइ हुन्छ अनि यो कुरा पनि तपाईँलाई थाहा होस् भनेर मैले भ आकर छट्टाई भाइ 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 धेरै शब्दमा भाइ यहाँनिर मैले उदाहरणमा प्रयोग गरेको छु अझै करण कारकको चिन्ह के हो लेबाट भाइ हातले काम गर्छ के को सहायताले काम गर्छ हातको सहायताले
सहायता कसैको सहायताले काम गरेको बुझ्यो भने करण खान खुसी किन हुन्छ। सम्प्रदानमा माग्नेलाई भिक्षा देऊ, कसैले फिर्ता नपाउने गरी केही काम गरेको छ जसको फिर्ता पाउने आशा गर्दैन भने त्यहाँनिर सम्प्रदान कारकको चिन्ह प्रयोग हुन्छ। दान यहाँ नै छ, दान बुझाउनु पर्ने हुन्छ, दान सम्प्रदान। त्यस्तै प्रकारले रानीपुलदेखि गान्तोक 11 किलोमिटर छ, देखि अपदान कारक। मैले तपाईँलाई अपदान कारक यो भन्दा अगाडि पढाएँ, कति पढाइन म सपोज अपदान कारक चिन्ह हुन् देखि देखिबाट। देखि देखिबाट भनेको चाहिँ देखि भन्ने कुराले छुट्टिएको कुरा बुझाउँछ, छुट्टिएको। अघि रानीपुलदेखि गान्तोक 12 किलोमिटर छ, कहाँदेखि रानीपुल र गान्तोकलाई छुट्याएको छ 12 किलोमिटरले छुट्याएको छ होइन। मदेखि यो काम हुन सक्दैन, छुट्टिएको कुरा बुझिन्छ होइन। अब जहाँ छुट्टिएको भन्ने बुझिन्छ देखि र देखिनको प्रयोग सँगै हुन्छ। फेरि दएका खतरेका देखि तारको चिन्ह हो, दएका खगडेका देखि भनेको। अब अझै को काकीमा मदनको भाइ बस एक वचनमा, त्यहाँदेखि मदनका साथीहरू बहुवचनमा, मदनकी बहिनी स्त्रीलिङ्गीमा। त्यस्तै प्रकारले मेरो भाइ एक वचनमा, मेरा दिदीहरू अथवा दाजुहरू बहुवचनमा र, त्यहाँदेखि मेरी दिदी स्त्रीलिङ्गीमा रि। त्यस्तै प्रकारले आफ्नो, यहाँ आएर आफ्नो भाइ एक वचनमा। त्यस्तै प्रकारले आफ्ना दिदीहरू अथवा दाजुहरू बहुवचनमा अथवा आदरार्थीमा, त्यहाँदेखि आफ्नी दिदी स्त्रीलिङ्गीमा यसरी प्रयोग हुन्छ। त्यस्तै मामा आधार बुझाउँछ अघि अधिकरण कारकको चिन्ह मा, यहाँ हेर्नुहोस् यहाँ लेख्नु, यहाँ बुझाउँछ हातमा, कलम हातमा छ आधार। यसरी कारकका विभिन्न रूपहरूलाई यसरी प्रयोग गर्नुपर्ने हुन्छ। र अन्तमा सम्बोधन कारक ए हो आदि यस्ता चिन्हहरू, ए भाइ यो चाहिँ जोडेर, त्यति कुरा याद गर्नुहोस्। कारकका सबै चिन्हहरू जोडिन्छन् र सम्बोधन कारकको चिन्ह जोडेर देखिँदैन, यति कुरा याद गर्नुहोस्। र इले लाई बाट देखि देखिनको काकी नो नानी रोरारी आदि अघिल्लो संज्ञा अवसरसँग जोडेर लेख्नुपर्ने हुन्छ। यो त भयो कारकका विभिन्न प्रकार अनि यसका चिन्ह अनि कसरी प्रयोग गर्ने। अब अन्तमा पढाइ तपाईँ यति बुझिसकेपछि के चाहिँ जानेको हुनुपर्छ भने यी प्रश्नहरूको उत्तर जानेको हुनुपर्छ। लर्निङ आउटकम्स भन्छ नि, पढिसकेर त्यो पाठ पढिसकेर जान्नुपर्ने कुरा के हो त, पढाइका सम्प्राप्ति के हो त भन्दाखेरि, हेर्नुहोस् क्रियासँग सम्बन्ध राख्ने, यहाँनिर क्रियासँग सम्बन्ध राख्ने संज्ञा वा सर्वनामको अवस्थालाई के भनिन्छ तपाईँले गर्ने काम है। यो कारक प्रकारका छन्, कति प्रकारका छन्, कोकाकी रोरारी र नोनानी कारकका चिन्ह हुन्, कुन कारकका चिन्ह हुन्। खाएठाउँ कारकको चिन्ह अघिल्लो संज्ञा वा सर्वनामसँग जोडेर जोडिँदैन, कुन चाहिँ कारकको चाहिँ जोडिँदैन। अनि अन्य सात कारकका चिन्हहरू अघिल्लो संज्ञा शब्दसँग जोडेर के गर्नुपर्छ, सर्वनामसँग के गर्नुपर्छ, जोडेर लेख्नुपर्छ। तलका शब्दहरू वाक्यमा शुद्ध गरेर लेख, राम का यहाँनिर छुट्टिएको छ, तपाईँले शुद्ध गरेर लेख्दा जोड्नु पर्यो। कलम गोजी मा छ यसरी लेखिँदैन, तपाईँले शुद्ध गरेर लेख्नु पर्यो जोडेर। रमेशको आमा खोइ, रमेशको आमा, आमाले गर्दा यो को हुन्छ के त, यहाँ को हुन्छ के त, कि हुन्छ कि बा, को काकीमा कुन चाहिँ हुन्छ, तपाईँले त्यो लेख्नु पर्यो। हे भगवान्, हेर हे भगवान् जोडिएको छ, जोडिन्छ के त। तलका काराका चिन्हहरूलाई वाक्यमा प्रयोग गरेर, का लागेको भाइका साथीहरू, त्यसरी नि लाग्यो भने रिता मेरी आफ्नै बहिनी हो, त्यसरी वाक्यमा प्रयोग गर्नु पर्यो। त्यस्तै प्रकारले चतुर्थी कारक, चतुर्थी कारक कुन हो र यसको चिन्ह, यो चिन्ह हो, यो चिन्ह भएछ, यो च हो, यो चिन्ह हो, यो चलन्त दन्तिना चिन्ह हो, यो के हो, विभक्ति भनेको के हो। र तपाईँले यति कुराहरू जान्नुभयो र गरेर ल्याउन सक्नुभयो गृह कार्यको रूपमा भने तपाईँले कारक बुझ्नु भएछ, र पछि गएर कक्षा 9, 10, 11, 12, 13 गएर केही समस्या हुँदैन, निर्दक्कसँग बुझ्न सक्नुहुन्छ। हवस् धन्यवाद।